श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। श्री स्वस्थानी देव्यै नमः। मुकुन्द प्रसाद पौडेल युट्युब च्यानलबाट माघ मास महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। अबका स्वस्थानी व्रत कथाहरू क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। श्री स्वस्थानी जगदीश्वरीले हामी सबैलाई कृपा गर्नुहुनेछ। स्वदेश तथा विदेशमा रहेर स्वस्थानी व्रत गरेर वा नगरी श्री स्वस्थानी व्रत कथा श्रवण गर्दै श्री स्वस्थानी जगदीश्वरीको कथा घर परिवारका सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू छोराछोरी नाति नातिनाहरू भेला भएर श्रवण गरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा मेरो युट्युब च्यानलबाट हजुरहरू स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ भने पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रवण गरिरहनु भएको छ भन्ने समेत विश्वास लिएको छु। श्री स्वस्थानी जगदीश्वरीको कृपा, श्री माधव नारायणको कृपा, श्री महादेवको कृपा हामी सबैमा रहोस् भन्दै आउनुहोस् अब पुष्पाञ्जली श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरयै नमः। अब कथा सुरु गर्नु अघि गरिने स्तुति अर्थात् प्रार्थना वा भनौँ पुष्पाञ्जली। यसको लागि श्री स्वस्थानीको कथा पढ्नु अघि पुस्तकमा यहाँहरूले घरमै बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने नैवेद्य फल चढाएर कथा भन्ने र सुन्ने सबैले अञ्जुलीमा चन्दन अक्षता र फुल लिई हात जोड्नु पर्दछ र कथा भन्नेले तलको पुष्पाञ्जली मन्त्र पढ्नु पर्दछ। आउनुहोस् अब लागौँ पुष्पाञ्जली श्रवण गर्नतर्फ। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै भेर्दै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिता तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलासन्मुक्तावलिशोभिता सर्वज्ञाननिदान पुष्पपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिमं यत कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादादं वक्ष्यामि महादेवकथामिमामम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वरयै कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरयै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। यो मन्त्र पढिसकेपछि सबैले हातको फुल पुस्तकमा चढाई अगाडि बसेर पुस्तक वाचन गरिराख्नु भएको छ भने हातको फुल पुस्तकमा चढाएर ढोग गर्न सक्नुहुनेछ। वा कथा श्रवण गरिराख्नु भएको छ भने यहाँहरूले शिर निहुराएर नमन गर्न सक्नुहुनेछ। श्री स्वस्थानी व्रत कथा सप्तविंशोऽध्यायः। अध्याय 27।
कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो। क्षमा गर्नुहोस्, तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा केटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ। के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र त्यो स्वस्थानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन। त्यो के गर्न सक्छ र तिमीहरूले मलाई नटेरेको हो? वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ, वनमा भएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्काइदिन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा साली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत साली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पन्छी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहन्, उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छाडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो? यस दिनमा ग्राह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे। हे महाराज, साली नदी बहन छोडिन्। यस्तो भएको न हामीले पनि सुनेको पनि थिएनौँ। आज आँखाले देख्यौँ। यो के आश्चर्य भयो? हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हालिहेर। माझीहरूले राजाको आज्ञा अनुसार जाल हानी हेर्दा एकजना अर्ध मृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्। त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ। मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। राजा नवराजले अर्घ्य दिन साथ साली नदी बहन थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। श्री चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मुर्छा हुने, क्षणमा छुदा र तृष्णाले पीडित हुने भई महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाऊँ भनी माटो हातमा लिइन्।
त्यो माटो पत्थर भई गयो, पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासा आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मुर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदिनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको नगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ? अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला, यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर विदा भई आफ्ना घरतिर गए। अग्निपुरमा कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन्, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मणहरू हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन भनेर त्यसले आशा गरिरहेकी ओली हामीले भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारेहरूले गोमा महारानीलाई पनि सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सक्ने जति खाने वस्तु देऊ। भण्डारेले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खान भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाई राखेको भात छ, लगिदेऊ। यति भनी भण्डारे त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जानासाथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यसरी कुमारले
अगस्त्य मुनिलाई बताउनु भयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्यं संवादे श्री स्वस्तानि परमेश्वरयै व्रतकथायां नवराजकृत ब्राह्मण भोजनं नाम सप्तविंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः। आउनुहोस् अब श्री स्वस्तानि व्रत कथाको अन्तिममा गरिने पुष्पाञ्जली प्रार्थना गरौँ। उपनयतु मङ्गलं मुवा सकल जगन्मङ्गलालाय श्रीमान दिनकर किरण निवोदित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतुर्पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एत्राच्युतोद्धारकथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाडयापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये ततः श्री स्वस्तानि परमेश्वरयै नमः। श्री स्वस्तानि देव्यार्पणम् अस्तु। यस युट्युब च्यानलबाट आगामी कथाहरू क्रमिक रूपमा सुनाउँदै जानेछौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै सादुर्भाव। आजको कथा अध्यायलाई यही पुरा गर्दै अर्को कथा अध्यायमा पुनः भेट हुने नै छ भन्दै स्वस्तानी माताको कृपा सबैमा रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम।